हाई एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा स्वागत छ। आजको क्लासमा हामीले प्र्याक्टिस गर्नेछौँ ह्याज ह्याभ र ह्याडको प्रयोग कस्तो अवस्थामा गर्ने, किन गर्ने, होइन। हामीले चाहिँ कुन वाक्य बनाउँदा चाहिँ ह्याडको प्रयोग ह्याभको ह्याजको प्रयोग गर्छौँ त त्यो पनि सिक्नेछौँ। सो अङ्ग्रेजीमा कुनै पनि कुराहरू बोल्नको लागि, होइन, आफूसँग केही छ, केहीसँग मसँग केही थियो जस्ता कुरा गर्नको लागि चाहिँ तपाईँले ह्याज ह्याभ र ह्याडको प्रयोग जान्नु आवश्यक छ। सो तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक सेयर पनि गर्नुहोला। नयाँ साथी च्यानलमा आउनुभएको छ, तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ। लेट्स गेट स्टार्टेड। ह्याज ह्याभ र ह्याड। ह्याज ह्याभ र ह्याडको अर्थ के हुन्छ त? सँग छ, सँग थियो भन्ने हुन्छ। ओके, कुनै पनि व्यक्ति अथवा वस्तुसँग अहिले कुनै कुरा छ अथवा पहिले थियो, होइन। वर्तमान अवस्थामा केही छ अथवा पहिले थियो, विगतमा थियो भनेर बोल्दाखेरि चाहिँ भनेर भन्नको लागि चाहिँ हामीले ह्याज ह्याभ र ह्याडको प्रयोग गर्छौँ। ओके, के त कुनै पनि व्यक्ति अथवा वस्तुसँग, होइन, अहिले कुनै कुरा छ र पहिला मसँग यस्तो थियो भनेर बोल्नको लागि चाहिँ के को प्रयोग हुन्छ त? ह्याज ह्याभ र ह्याडको प्रयोग हुन्छ। ओके, जस्तो तपाईँसँग घर छ, मसँग कार छ, होइन, मसँग घर थियो, होइन। तपाईँले कुनै कुरा थियो र छ भन्नको लागि चाहिँ ह्याज र ह्याभको प्रयोग जान्नु पर्यो। ओके, कस्तो अवस्थामा ह्याजको प्रयोग, कस्तो अवस्थामा ह्याभको प्रयोग, अनि कस्तो अवस्थामा ह्याडको प्रयोग, त्यो पनि जान्नु पर्यो, होइन। सो ह्याज र ह्याभ र ह्याड सामान्यतया कस्तो अवस्थामा प्रयोग गरिन्छ त? जस्तो रिलेटिभ, आफन्त, के आफन्त छ भनेर बोल्नको लागि, मेरो दाजुभाइ छन् भनेर बोल्नको लागि, कुनै सामानको, होइन, मसँग कार छ, पेन छ, कलम छ, होइन, यस्ता कुरा गर्नको लागि चाहिँ, डिजिज, रोगको बारेमा बताउनको लागि चाहिँ, मलाई ज्वरो आएको छ, आई हेभ अ फिभर, होइन, मलाई रुगाखोकी लागेको छ, होइन, यस्ता कुरा गर्नको लागि पनि हामीले यीहरूको प्र्याक्टिस गर्छौँ। र ह्याबिट, बानी, जब, पेसा, होइन, कामको बारेमा पनि बताउनको लागि के त ह्याज ह्याभ र ह्याडको प्रयोग गर्छौँ। ओके, सुरुमा हामीले सिक्छौँ ह्याजको प्रयोग। ओके, ह्याजको प्रयोग अहिले वर्तमानमा चाहिँ हामीले ह्याजको प्रयोग गर्छौँ। कुनै पनि व्यक्ति अथवा वस्तुसँग अहिले कुनै कुरा छ भनेर भन्नको लागि ह्याजको प्रयोग गरिन्छ। जस्तो रामसँग छ, सीतासँग छ, घर छ, होइन, मसँग पनि छ, घर छ, कार छ, मेरो यस्तो छ भनेर बोल्नको लागि चाहिँ जुन कुरा तपाईँसँग छ, होइन, त्यति बेला चाहिँ ह्याज अथवा ह्याभको प्रयोग गर्छौँ। ओके, यसको अर्थ हुन्छ ह्याजको प्रयोग हुन्छ सँग छ एउटा। अर्को फेरि हेल्पिङ भर्बको रूपमा पनि यसले चाहिँ के गर्छ त? वाक्य बनाउँदा चाहिँ हेल्प गर्छ। जस्तो ह्याज ह्याभको प्रयोग चाहिँ हामीले प्रेजेन्ट पर्फेक्टमा चाहिँ, होइन, मैले यस्तो गरेको छु भनेर चाहिँ बोल्नको लागि चाहिँ ह्याज र ह्याभको प्रयोग हुन्छ। ओके, एउटा यसको अर्थ हुन्छ सँग छ, मेन भर्बको रूपमा चाहिँ काम गर्दाखेरि चाहिँ सँग छ भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को चाहिँ हेल्पिङ भर्बको रूपमा पनि यसले के गर्छ त? काम गर्छ। तपाईँले त्यो टेन्सको भिडियोमा सिक्नुहुन्छ, ह्याज र ह्याभको प्रयोग अनि ह्याडको प्रयोग। ओके, सो ह्याज र ह्याभको अर्थ त सेम नै हुन्छ, वर्तमानै अवस्थामा नै गर्छौँ। तर यसको तपाईँले बुझ्नुपर्ने कुरा के छ त? यसको रुल बुझ्नुपर्छ तपाईँले चाहिँ। कुन सब्जेक्टसँग चाहिँ हामीले ह्याजको प्रयोग गर्ने, कुन सब्जेक्टसँग चाहिँ ह्याभको प्रयोग गर्ने, के त तपाईँले चाहिँ मात्र ह्याज र ह्याभको डिफ्रेन्स भनेको के हो त? यसको रुल हो। यसको सब्जेक्टसँग चाहिँ कुन कुन लाग्छ भन्ने यति डिफ्रेन्स, अरू किनकि यसको अर्थ पनि सेम छ, सँग छ नै छ, होइन। र अहिले वर्तमानमै कुरा गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ, होइन। सो तपाईँले याद गर्ने कुरा के हो त? यसको रुल, कुन सब्जेक्टसँग ह्याज, कुनसँग चाहिँ ह्याभ। हि, सी, इट र नाम, कुनै पनि नामसँग चाहिँ हामीले ह्याजको प्रयोग गर्छौँ। ओके, हि, सी, इट र नामसँग चाहिँ ह्याजको प्रयोग। ओके, इक्जाम्पल हेरौँ। उसँग एउटा किताब छ, हि ह्याज अ बुक।
He has a book. उसँग एउटा किताब छ. He has a book. उनीसँग एउटा किताब छ. She has a book. She has a book. ऊ अझै आएको छैन. He has not come yet. He has not come yet. उनी बाहिर गएकी छिन्. She has gone out. She has gone out. रोहन has a book. रोहनसँग के छ? एउटा किताब छ, पुस्तक छ. रोहन has a book. रोहन has a book. रामसँग ठुलो घर छ. राम has a big house. राम has a big house. रामसँग ठुलो घर छ. राम has a big house. सीतासँग आफ्नै कार छ. सीता has her own car. सीता has her own car. सीतासँग आफ्नै कार छ. ओके? शिक्षकसँग अनुभव छ. Teacher has experience. Teacher has experience. शिक्षकसँग अनुभव छ. Experience छ. अनुभव. उसँग कुनै शिष्टाचार छैन. He has no manners. He has no manners. उसँग कुनै शिष्टाचार छैन. He has no manners. धेरै चिसो बढेको छ. It has become too cold. It has become too cold. गीतासँग तिम्रो भन्दा धेरै किताब छ. गीता has more books than you. गीता has more books than you. के ऊ फेरि असफल भयो अथवा के ऊ फेरि फेल भयो? Has he failed again? Has he failed again? उसले खाएको छ. He has eaten. He has eaten. उसँग धेरै पैसा छ. He has a lot of money. He has a lot of money. उसँग धेरै पैसा छ. He has a lot of money. उनका 3 भाइ छन्. She has 3 brothers. She has 3 brothers. उनका 3 भाइ छन् अथवा 3 दाइ छन् बोल्नको लागि चाहिँ she has 3 brothers. ओके? अब have को प्रयोग. have को प्रयोग पनि के हुन्छ त? अहिले वर्तमानकै कुरा गर्दाखेरि चाहिँ हुन्छ. कुनै पनि व्यक्ति अथवा वस्तुसँग अहिले कुनै कुरा छ भनेर भन्नका लागि हामीले have को प्रयोग गर्छौँ वाक्यमा. ओके? यसको अर्थ के हुन्छ? यसको अर्थ पनि सेम. has को अर्थ सँग छ, have को पनि सँग छ. have पनि हेल्पिङ वर्बको रूपमा पनि काम गर्छ प्रेजेन्ट पर्फेक्ट टेन्समा. त्यस्तै have ले पनि हेल्पिङ वर्बको रूपमा नै काम गर्छ. पर्फेक्ट टेन्स जस्तै गरेको छ अथवा गरिसकेको छ भनेर बोल्नको लागि चाहिँ हामीले हेल्पिङ वर्बको चाहिँ रूपमा यसको प्रयोग गर्छौँ. ओके? त्यो चाहिँ के छ? टेन्समा आउँछ. यसमा have र has को अर्थ पनि सेम छ, हैन? अनि हेल्पिङ वर्बको रूपमा पनि काम गर्छ. यसको फरक चाहिँ के छ त? हैन? यसको फरक छ यसको रुल. मैले अघि पनि भने, हैन? यसले यति तपाईले जान्नुपर्ने के हो त? यसको रुल. has र have को तपाईले रुल जान्नु पर्यो चाहिँ कुन चाहिँ शब्दसँग चाहिँ has को प्रयोग, कुनसँग चाहिँ have को प्रयोग. तपाईले यति मात्रै याद गर्नु पर्यो. ओके? यति मात्रै याद गर्नु पर्यो. अरु तपाईको अर्थ पनि सेम हुन्छ अनि यसको अर्थ पनि सेम हुन्छ. यो वर्तमानमै कुरा गर्दाखेरि चाहिँ हुन्छ. ओके? सो अब has को हामीले प्रयोग त जाने कुन रुलसँग. अब बाँकी रहेका जति पनि सब्जेक्ट हुन्छन् तिनीसँग चाहिँ के त? have को प्रयोग. I, you, we र they अथवा प्लुरल बहुवचनसँग चाहिँ हामीले have को प्रयोग गर्छौँ. सिंगुलर he, she, it र name अनि सिंगुलरसँग चाहिँ has को प्रयोग. I, you, we, they र प्लुरलसँग चाहिँ have को प्रयोग गर्छौँ. इक्जाम्पल हेरौँ. मसँग एउटा किताब छ. I have a book. I have a book. रमाइलो गर. Have fun. Have fun. मसँग एउटा कलम छ. I have a pen. मसँग एउटा पेन छ. I have a pen. हामीसँग ठुलो घर छ. We have a big house. We have a big house. तिनीहरूसँग आफ्नै कार छ. They have their own car. They have their own car. शिक्षकहरूसँग अनुभव छ. Teachers have experience. Teachers have experience. तपाईले एकजना एउटा टिचर शिक्षक एकजना मात्रै बोल्नु पर्यो.
ह्याजको प्रयोग हुन्छ। शिक्षकहरूसँग तपाईँ धेरैको बहुवचन भयो नि, यसमा चाहिँ धेरै भनेर होइन, त्यति बेला चाहिँ ह्याभको प्रयोग हुन्छ। ओके, टिचर्स ह्याभ एक्सपिरियन्स। ह्याभ अ नाइस डे, तपाईँको दिन शुभ रहोस्, हजुरको दिन शुभ रहोस्। ह्याभ अ नाइस डे, तपाईँले कसैलाई विस गर्नु पर्यो, कोही जाँदैछ भने ह्याभ अ नाइस डे भनेर। ओके, अर्को छ तपाईँसँग एउटा किताब छ, यु ह्याभ अ बुक। यु ह्याभ अ बुक। कृपया बस्नुहोस्, प्लिज ह्याभ अ सिट। प्लिज ह्याभ अ सिट। के हामीले अध्ययन गर्नुपर्छ? डु वी ह्याभ टु स्टडी? डु वी ह्याभ टु स्टडी? हामीसँग एउटा पुस्तक छ, वी ह्याभ अ बुक। वी ह्याभ अ बुक। वी ह्याभ अ बुक। के तपाईँलाई ज्वरो आएको छ? डु यु ह्याभ अ फिभर? डु यु ह्याभ अ फिभर? कफी खाऊ अथवा जाउँ कफी खाऊ अथवा हिँड कफी खाऊ भनेर बोल्नु पर्यो। लेट्स ह्याभ अ कफी। लेट्स ह्याभ अ कफी। हामीसँग अध्ययन गर्नको लागि धेरै छ, धेरै कुरा छ, बोल्नु पर्यो। We have a lot to study. We have a lot to study. म काममा जानुपर्छ, I have to go to work. I have to go to work. उनीहरूसँग कार छैन, they don't have a car. They don't have a car. उनीहरूसँग कार छैन, they don't have a car. उनीहरूको कोही साथी छैन, they have no friends. They have no friends. के तपाईसँग कार छ? Do you have a car? Do you have a car? के तपाईसँग घर छ? Do you have a house? Do you have a house? मलाई अहिले रुगाखोकी लागेको छ अथवा चिसो लागेको छ। I have a cold now. I have a cold now. मसँग धेरै किताबहरू छन्। I have many books. I have many books. मसँग धेरै किताबहरू छन्। I have many books. ओके, अब ह्याडको प्रयोग जानौँ। ह्याज र ह्याभको प्रयोग हामीले जान्यौँ। वर्तमान अवस्थामा चाहिँ केही छ, मसँग छ, तिमीसँग छ, तपाईँसँग छ, उसँग छ, उनीसँग छ, तिनीहरूसँग छ, केही कुरा छ भनेर बोल्नको लागि चाहिँ ह्याज र ह्याभको प्रयोग हुन्छ। रुल पनि हामीले जान्यौँ, राइट? अब ह्याडको प्रयोग। कुनै पनि व्यक्ति अथवा वस्तुसँग पहिले विगतमा कुनै कुरा थियो भनेर भन्नका लागि हामीले के त ह्याडको प्रयोग गर्छौँ। ओके, यसको अर्थ के हुन्छ त? ह्याडको अर्थ पास्टमा हुन्छ। यसको प्रयोग सँग थियो, मसँग थियो, तिमीसँग थियो, उसँग थियो, उनीसँग थियो, उनीसँग घर थियो, मसँग गाडी थियो, होइन, उसँग कार थियो, उनीसँग आइफोन थियो, अहिले छैन तर पहिला थियो है भनेर बोल्नको लागि चाहिँ ह्याडको प्रयोग गर्ने। यो पनि हेल्पिङ भर्बको रूपमा पनि काम हुन्छ, जुन पास्ट पर्फेक्ट टेन्समा कुनै काम कम्प्लिटली सकिसकेको छ, पास्टमै सकिएको छ भन्ने कुरा गर्नको लागि चाहिँ ह्याडको प्रयोग गर्छौँ, त्यो टेन्समा आउँछ। ओके, अनि अर्को मेन भर्बको रूपमा चाहिँ ह्याडको प्रयोग सँग थियो। ओके, तपाईँले बुझ्नु यो पर्यो कि ह्याड अथवा ह्याज ह्याभको प्रयोग चाहिँ कुनै कुरा कुनै सेन्टेन्समा तपाईँले सँग छ भनेर चाहिँ त्यहाँ सँग छ अथवा सँग थियो भनेर वाक्यमा देख्नुभयो भने चाहिँ त्यो मेन भर्बको रूपमा चाहिँ यसले काम, त्यसको युज भएको छ, प्रयोग भएको छ, त्यसरी छुट्याउने। यदि त्यहाँ ह्याडको प्रयोग सँग थियो भनेर छैन, अरू वाक्य छ भने त्यसमा चाहिँ हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग भएको छ, त्यसरी तपाईँले बुझ्नु पर्यो। ओके, अब हामी इक्जाम्पल हेरौँ यसको पनि। मसँग एउटा कार थियो, आई ह्याड अ कार। आई ह्याड अ कार, मसँग एउटा कार थियो। तपाईँसँग एउटा कार थियो, यु ह्याड अ कार। यु ह्याड अ कार। र अर्को कुरा तपाईँले बुझ्नुपर्ने यसमा रुल, यो चाहिँ ह्याज र ह्याभसँग दुइटैमा जति पनि लगाउनु भएको थियो रुल कुन कुन सब्जेक्टसँग, त्यो सबै सब्जेक्टसँग चाहिँ हामीले ह्याडको प्रयोग गर्न सक्छौँ। ओके, यसमा तपाईँले चाहिँ छुट्याएर याद गर्नुपर्ने कुरा छैन। ओके, हामीसँग एउटा कार थियो, वी ह्याड अ कार। वी ह्याड अ कार। उनीहरूसँग गाडी थियो, उनीहरूसँग एउटा कार थियो, दे ह्याड अ कार। दे ह्याड अ कार।
उसँग एउटा कार थियो. He had a car. He had a car. उनीसँग एउटा कार थियो. She had a car. She had a car. रोहनसँग एउटा कार थियो. रोहन had a car. रोहन had a car. रोहनसँग एउटा कार थियो. रोहन had a car. हामीसँग ठुलो घर थियो. We had a big house. We had a big house. रामसँग ठुलो घर थियो. Ram had a big house. Ram had a big house. उनीहरूसँग आफ्नै कार थियो. They had their own car. They had their own car. उनीहरूसँग आफ्नै कार थियो. They had their own car. मैले खाएको थिएँ. I had eaten. यसमा तपाईले के देख्नुभयो? थियो, सँग थियो भनेर वाक्यमा आएको छैन. यो चाहिँ कुन चाहिँ कसरी प्रयोग भएको छ त यो भएको छ हेल्पिङ भर्बको रूपमा चाहिँ. मैले खाएको थिएँ, मैले गरेको थिएँ, खाएको थिएँ, गएको थिएँ जस्ता कुरा गर्दाखेरि चाहिँ. ओके, I had eaten. तिमीले खाएको थियौ. You had eaten. You had eaten. हामीले खाएको थियौँ. We had eaten. We had eaten. उनीहरूले खाएका थिए. They had eaten. They had eaten. उनीहरूले खाएका थिए. They had eaten. They had eaten. Okay? So guys, आजको लागि यति नै. तपाईलाई यो भिडियो कस्तो लाग्यो? I hope तपाईलाई यो भिडियोले तपाईले अंग्रेजी बोल्नको लागि चाहिँ धेरै हेल्पफुल हुनेछ भन्ने मलाई आशा लागेको छ. सो तपाईलाई यो भिडियो मन परेको छ भने चाहिँ तपाईले भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नु होला. Okay? Thank you so much for watching. Stay tuned.